कम्पनी मा चाहिँ एसी भएको गाडी पनि आउने के हुन्छ यसलाई एउटा खुसीको कुरा के छ भने हालतमा यहाँ सहन आइपुग्यो मै ओके आज फेरि हामीले तपाईँहरूको लागि एउटा अर्को डिलक्स गाडीको बारेमा जानकारी लिएर आएका छौँ। गाडीको नाम चाहिँ महालक्ष्मी डिलक्स रहेको छ। यो गाडी चाहिँ काठमाडौँदेखि धरान चल्ने गर्दछ। यस गाडीको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। हुन त महालक्ष्मी गाडीको बारेमा भिडियो बनाउनु भनेर हामीलाई धेरै कमेन्ट आएको थियो, तर यो गाडीको भिडियो बनाउने मौका भने हामीलाई आज मात्रै जुरेको छ। त्यसैले यहाँहरूको कमेन्टलाई मध्यनजर गर्दै आज हामी महालक्ष्मी डिलक्सको बारेमा भिडियो बनाउन गइरहेका छौँ। गाडीलाई चाहिँ अहिले सरसफाइ गर्ने काम भइरहेको छ। गाडी चाहिँ पिङ्क कालो र सेतो रङमा पेन्टमा सजिएको छ। त्यसै गरी हामी गाडीको पछाडिपट्टिको भागमा आएका छौँ। महालक्ष्मी डिलक्स पछाडि लेखिएको छ, महालक्ष्मी केटिएम धरान र गाडीको नम्बर रहेको छ प्रदेश नम्बर 1-01-001-34 नम्बरको गाडी रहेको छ महालक्ष्मी। त्यसै गरी हामी तपाईँ यताबाट ड्राइभर सिटबाट अगाडि लिएर जाँदैछौँ। दायाँपट्टिबाट सर र एक राउन्ड बाहिरी आवरणको बारेमा देखाएपछि हामी तपाईँलाई भित्री इन्टेरियरको बारेमा जानकारी गराउँछौँ। ओके यसरी हामी एक राउन्ड मारेर गाडीको अगाडिको भागमै आइरहेका छौँ। यहाँदेखि हामी तपाईँहरूलाई भित्रको बारेमा जानकारी गराउन भित्र लिएर जाँदैछौँ। ओके सुरुमा तपाईँलाई मैले ड्राइभर सिटको बारेमा जानकारी गराउन चाहेँ। टाटा कम्पनीको गाडी रहेको छ। सिट रहेको छ, एयरबक्स। त्यसपछि हामी तपाईँलाई बाहिर लिएर आउँदैछौँ। पेसेन्जर बस्ने सिटहरूको बारेमा जानकारी गराउँछौँ। त्योभन्दा पहिला ढोकामाथि टिभी रहेको छ, एलइडी 32 इन्चीको टिभी। ए साइड र बी साइड गरी दुई भागमा छुट्याइएको छ गाडीको सिटहरूलाई। त्यसै गरी महालक्ष्मी डिलक्स धरानबाट 3:30 बजे छुट्ने गर्दछ। र काठमाडौँबाट पनि यसको छुट्ने टाइम भनेको 3:30 बजे नै रहेको छ। टाइमिङलाई ख्याल गर्नुहोला पेसेन्जर महानुभावहरूले। सायद लाइट पनि रहेको छ, पङ्खाको स्विच रहेको छ यहीँनिर। र बाहिरी घामबाट चाहिँ सेफ गर्नुपर्ने पर्दा दिएको छ, आकर्षण किटको पर्दा छ। पर्दालाई साह्रो तपाईँलाई उज्यालो अँध्यारो आफैले चाहिँ मिलाउन सक्नुहुन्छ पर्दा लाएर अर्थात् पर्दा हटाएर। र मोबाइल चार्जको लागि सिटमाथि मोबाइल चार्जर रहेको छ प्रत्येक सिटमाथि। यो सुविधा महालक्ष्मी डिलक्समा तपाईँहरू पाउनुहुन्छ। त्यसै गरी पानी खाएर पानी राख्नका लागि पानी राख्ने चाहिँ क्याप रहेको छ, यसमा राख्न सक्नुहुन्छ। र गाइज यो महालक्ष्मी डिलक्स 35 सिटे गाडी हो, यसमा जम्मा जम्मी 35 सिट रहेको छ। आरामदायक किसिमको फोल्डिङ सिट 35 रहेको छ महालक्ष्मी डिलक्समा। त्यसै गरी सामान झोला राख्नको लागि ऱ्याक रहेको छ सिटको माथि दुवैतर्फ। आफ्नो सामान सुरक्षित तवरले राखेर यात्रा गर्न सक्नुहुन्छ। आरामदायी तथा भरपर्दो यात्राका लागि महालक्ष्मी डिलक्सलाई सधैँभरि सम्झिनुहोला, यसको लागि तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। त्यसरी गाइस तपाईँहरूले महालक्ष्मी डिलक्सको भिडियो बनाउनु भन्ने गरेको कमेन्टलाई मध्यनजर गर्दै आज हामीले महालक्ष्मी डिलक्सको बारेमा भिडियो बनायौँ र हामीले तपाईँहरूलाई महालक्ष्मी डिलक्सको बारेमा जानकारी गरायौँ। र
गाडी को बारे में तो तपाई हरुलाई हामीले जानकारी गराइ नै हाल्यौ यदि तपाई हरु महालक्ष्मी डिलक्स मा यात्रा गर्न चाहनुहुन्छ भने यसको लागि हामी तपाईहरुलाई भिडियो मा गाडी को कन्ट्याक्ट नम्बर पनि दिने गर्दछौ र यसै साथसाथै आजको भिडियो बाट हाम्रो रक रकिङ च्यानल लाई सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार बाय बाय।